हेलो नमस्ते साथीहरू स्वागत छ सा तपाईँहरूलाई हाम्रो च्यानल नेपाल इन्जिनियर लोकसेवा सोलुसनमा आजको भिडियोमा तपाईँहरूको लागि गोर्खा पत्र दुई हजार अठहत्तर साल माघ छब्बिस गते बुधबारको जुन लोकसेवाको भ्याकेन्सीको सूचनाहरू आएको छ त्यसको बारेमा भिडियो बनाउन छु भिडियो लास्टसम्म हेर्नुहोला सबै डाउट यसमा क्लियर हुन्छ तपाईँहरूको के छ कसो छ सिलेबस सिलेबस त साँझमा म अपलोड गर्छु तर त्यो त्यसको बारेमा के छ सिलेबसको बारेमा त्यो पनि भन्नेछु त्यही भएर भिडियो लास्टसम्म हेर्नुहोला लोकसेवा आयोगको सूचना केन्द्रीय कार्यालय नाम नगर सूचना तथा प्रकाशन शा सा, शाखाबाट रहेको छ यो पाँचौँ तहको रहेको छ जसलाई रा, राजपत्र अनङ्कित प्रथम श्रेणी भन्ने गर्छ र प्राविधिक पदको लागि ज्येष्ठता र कार्य कार्य सम्पादन मूल्याङ्कन हुने बढुवाको पनि सूचना निकालेको छ यो चाहिँ तपाईँको वेबसाइटको पिएचसीको जुन वेबसाइट रहेको छ यो डब्लु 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 डट पिएचसी डट जिओभी डट एनपीमा आज साँझसम्म अपलोड भइदिन्छ र यसमा चाहिँ दरखास्त दिन दिनको दिन लागि ध्यान दिनुपर्ने कुराहरू पनि लेखेको छ यो चाहिँ बडुवाको रहेको छ बढुवाको अहिले म पढ्दिनँ खासै त्यो अहिले खुल्लाको खुल्लातिर जाउँ है खुल्लामा पनि कहाँबाट कतिवटा सिट खुलेको छ त्यो पनि यसमा दिएको छ खुल्ला खुल्लातिर म पहिला लग्न गइरहेछु यो बडुवाको त एक एकवटा एक एक, एक, एक दुईवटा सिट खुल्याएको छ खासै छैन तर खुल्लामा अलिक बढी नै सिट खुल्याएको छ यहाँबाट खुल्लाको चाहिँ रहेको छ खुल्लामा के कसो छ त्यसको बारेमा अहिले बुझौँ पहिला खुल्लातिर जाउँ है अब धनकुटा कार्यालयबाट यहाँ हेर्न हेर्न सक्नुहुन्छ सबभन्दा पहिला त यो परीक्षा दस्तुर चाहिँ चार सय रुपियाँ हो होइन अनि अर्को चाहिँ सम्बन्धित यो धनकुटा कार्यालयबाट कतिवटा सिट चाहिँ खुलेको छ यो च, यो पनि बढुवाको हो अब खुल्लाको यहाँबाट रहेको छ खुल्लाको राजपत्राङ्कित अनाङ्कित तथा स्वास्थ्य सेवा पाँचौँ तहको पहिला पाँचौँ तह स्वास्थ्यको दिएको छ पहिला पाँचौँ तह स्वास्थ्यको दिएको छ स्वास्थ्यमा चाहिँ इसमें फिर स्वा स्वास्थ्य में अस पीछे पांचौ तो को प्राविधिक में सब को प्राविधिक में कईवटा सिविल को जेनरल में सीट स जेनरल में एकवटा हाईवे में चाह हाईवे में चाह नौवटा रुईवटा महिला में रदिवासी जनजाति में दुईवटा रधेशी में एकवटा र दलित में एकवटा रिछड़े में एकवटा ये करीन दुई पाँच दुई सात नौ सात नौ सात कै सोलह एक सत्रहवटा यहबरसि को धनकुटा रहोक धनकुटा कार्य कार्यालय सत्रहवटा रहे अब यो मेकैनिकल इंजीनियर को मेकनिकल इंजीनियर को एवटा दर्भे को दुई एक तीनवटा दिखे ये कृषि बाली सब को खोले तर इसम ओबरसि कोई सत्रहटा सीभिल में सीट धनकुटा भो नेक्स्ट नेक्स्टमा जाउँ नेक्स्टमा जलेश्वरको हेर्नु ज जलेश्वरको कतिवटा छ त जलेश्वरमा सीट यो खुल्लामा चाहिँ दुई दुईवटा चाहिँ यो सर्वेक्षक सर्भे सर्भे सर्वेयरहरूमा सर्वे, दुई एक तीन यो जियोमेट्रिकहरूले मात्रै गर्न पाउँछ सिभिलले पाउँदैन र यसमा चाहिँ स्टाफ नर्सहरूको पनि निकै भ्याकेन्सी रहेको छ सत्रवटा भ्याकेन्सी यस अनि धनकुटामा चाहिँ स्टाफ नर्सको चाहिँ स्टाफ नर्सको चाहिँ आठवटा आट आट तर यहाँ चाहिँ जलेश्वरमा चाहिँ सत्रवटा खुल्लामै छ र अर्को हेर्दाखेरि काठमाडौँ कार्यालयमा सबभन्दा बढी सिट सेन्ट्रल लेभल हो भने त अब काठमाडौँमा त बढी सिट अफकोस हुन्छ र यसमा चाहिँ सब इन्जिनियरमा सब इन्जिनियरमा खुल्लामा चाहिँ पचपन्नवटा र त्यसपछि हाइवेमा चाहिँ महिला महिला हाइवेमै चाहिँ खुल्लामा चाहिँ पचपन्नवटा महिलामा चाहिँ पन्ध्रवटा पचपन्न पाँच साठी दस सत्तरी र आदिवासी जनजातिमा बाह्रवटा सत्तरी दस अस्सी दुई बिरासी र बेरासी अनि म मधेसीमा दसवटा बेरब्बे दलितमा चारवटा छ्यानब्बे अपा अपाङमा दुईवटा अन्ठानब्बे र पिछडिएकोमा दुईवटा दुई सयवटा टोटल सयवटा चाहिँ सिट चाहिँ हाइवेमा यो सब इन्जिनियरमा खुलेको छ यो सेन्ट्रल लेभल काठमाडौँबाट सबै कोटाहरू मिलाएर र खुल्लामा चाहिँ पचपन्नवटा रहेको छ र अर्को हेर्दाखेरि बिल्डिङ एन्ड बिल्डिङ एन्ड आर्किटेक्ट होइन यो सेनिट्री सेनिट्रीमा चाहिँ खुलामा एकवटा बिल्डिङ एन्ड आर्किटेक्टमा एकवटा मधेसीमा बिल्डिङ एन्ड आर्किटेक्टमा एकवटा इरिगेसनमा एकवटा यसरी गरेर टोटल चाहिँ टोटल यति यति सिट खुलेछ बाँकी एक एकवटा सबैमा खुलेछ छ मेकानिकलमा फेरि हेर्दाखेरि मेकानिकलमा एक दुई तिन चार पाँच छवटा सिट खुलेको छ मेकानिकलमा सबै मिलाएर खुलामा एउटा महिलामा एउटा मधेसीमा एउटा गरेर यसरी छवटा मेकानिकलमा खोलेको छ र सर्भेमा चाहिँ दुई एक तिनवटा बडी खुल्याएको छैन तर सब इन्जिनियरमा सेन्ट्रल लेभलमा चाहिँ सयवटा जति सिट खुलेको छ यो पचपन्न प, प पन्ध्र भयो कति पचपन्न पाँच साठी दस सत्तरी सा, दस अस्सी दस नब्बे दुई बेर चार छ्यानब्बे दुई अन्ठानब्बे दुई सय सयजना बुझ्नु न खुलेको छ यो लोकसेवा का आयोगको काठमाडौँबाट हाइवेमै अब अर्को चाहिँ हेर्दाखेरि कम्प्युटर अपरेटरको पनि एघारवटा खुलेको छ बडी बडी जुनमा भ्याकेन्सी छ यो म सुनाइरहेको छु कम्प्युटर अपरेटरको पनि एघारवटा सिट छ भने अब यस्तै पोखरा कार्यालयबाट हेर्दाखेरि पनि खासै सिट खुल्याएको छैन बडी एकवटा दुईवटा एक दुईवटा गरेर चार पाँचवटा सिट खुलेको छ तर यहाँ फेरि नर्सिङको छ पाँच दुई सातवटा अब सङ्घको हो भने यो पनि ठुलै भ्याकेन्सी हो तो तो पाँच सातवटा खुले ठूल भैकेंसी हो खास में रुर्खेत कार्यालय हेरी एटा जेनरल तीनटा हाईवे रा हाईवे फेरी हाईवे तीन एक चार एक पांच एक छतवटा एक मत खुले रोक बुटवल बा चार एक चार एक पाँच एक छत छजना खुले रो हेखिर पोखरा कार्यालय भो रहा दरखास्त बुझाने किसिम र अर्क सिलेबस को बारे में बुझौ कई सकोला आई थिंक इसमें चाहे सब्जेक्टिव हाँ को जिके आईक्यू भी हाँ को सिलेबस अलिकति टफ होने इसको संग तो को पे भाध चेन्ज छिबस तो भू अला में हाइवे में तेरहवटा सीट सो दीपायल को होने हाईवे में तीनवटा तेरह तीन, तीन सोलहवटा भो अनि महिलामा तिनवटा भयो तेह्र तिनवटा खुलामा भयो मधेसीमा तिनवटा त तेह्र तिन सोह्र तिन उन्नाइसवटा र दिल दलितमा एकवटा बिसवटा अपाङ एक एक्काइसवटा एक चाहिँ यो दिपायलमा एक्काइसवटा भयो र अर्को चाहिँ हेर्दाखेरि मेकानिकलको चाहिँ मेकानिकलको एक एकवटा खुलेको छ सिट र सर्भेको दुईवटा खुलेको छ भने कम्प्युटर अपरेटरको छ तिन नौवटा दसवटा एघारवटा खुलेको छ यो कम्प्युटर so, अपरेटरको वटा दिपाइल कार्यालयबाट र परीक्षा किसिम हेर्दाखेरि परीक्षा किसीम हेखिर लिखित प्रत्यत्मक अंतर्वाता रहे परीक्षा मिति चाहिए दुई हजार अठहत्तर साल दस महीना चौबीस गते पाठ्यक्रम परिमाजन भई प्रथम द्वितीय पत्र कायम सोही अनुसार संचालन होने पर, गरी परीक्षा मिति पशी प्रकाशन कर परीक्षा केन्द्र जो केन्द्र कार्यालय बाहेक आयोग का सब कार्यालय में होने र लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा सिरहा जिल्लाको लहान र पर्सा जिल्लाको वीरगन्ज तथा सुर्खेत जिल्ला सुर्खेत कार्यालयबाट विज्ञापन हुने परीक्षाको केन्द्र डोल्पा र हुम्ला जिल्लाको सुदूरमुकाममा समेत परीक्षा सञ्चालन गरिनेछ जलेवरवा लाइन में रहखास्तूर भादा खरी चार सौ रुपया अगि मनी सकते थे दुई सौ वा थप समावेशी को यह अनलाइन तो कनेक्ट आईपीएस आइपीएसवा बुझा सकूस सदि फॉर्म भरने भाषा आईडी बनेक हो जस्ट एप्लायू क्लिक र कुनै प्रब्लम भएमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ सङ्घको फर्म भर्नु छ कसैलाई भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूको लागि जुन जुन दुर्गम ठाउँमा बसेको मान्छेहरू छ जसलाई चाहिँ नेटको पनि सुविधा छैन उहाँहरूको लागि चाहिँ वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ नत्र यो फर्महरू आफै भर्न पनि ट्राई गर्नु भयो भने अझै बेस्ट किनकि अलिकति परदेश अलग अलिक डिफ्रेंट इसको फॉर्म भरने ररखास्त बुझाने वि विधि चाहर आइडी बना मस्टर आइडी लेख कारोबार नंबर उल्लेख करफलाइन पेमेंट में रहे मस्टर आइडी लेख् पर्चन में चाहप करूँ पर्दन जेपीजी फर्मेट में रीडिएफ फर्मेट में के अपड कर नागरिकता को प्रमाणपत्र जेपीजी फर्मेट में अपलोड करूर्च फोटोर र दरखास्त दिने अन्तिम मिति दुई हजार अठहत्तर साल एघार महिना सत्र गते र दोबर दस्तुरमा दुई हजार अठहत्तर साल एघार महिना चौबिस गतेसम्म रहेको छ भने उम्मेदवारको उमेरको हद चाहिँ अठार वर्ष पुरा भई पैँतिस वर्ष ननाघेको र महिला तथा अपाङ उम्मेदवारको लागि चालिस वर्ष ननाघेको दिएको छ स्वास्थ्य सेवाको पदको हकमा दुई साल एघार महिना सत्र गतेसम्म अठार वर्ष उमेर पुरा भई पैँतालिस वर्ष ननाघेको हुनुपर्छ र परीक्षा परीक्षा कार्यक्रम तथा अन्तर्वार्तामा के दिएको छ भने लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना प्रकाशन गरिनेछ भने पदको रही गर्नुपर्ने सेवा सम्बन्धी अनि तलब चाहिँ पढ यो अब परीक्षाको किसिम हेर्नुपर्छ सबभन्दा पहिला परीक्षाको किसिम के छ परीक्षाको किसिम के छ त्यो पहि पहिला बुझौ परीक्षाको किसिम लिखित प्रत्यगात्मक रा अंतर्वार्ता रहे कुछ और परीक्षा संचालन पक्षी पक्षी द्वितीय पत्र कायम इन सोही अनुसार संचालन द्वितीय पत्र पनी रहे कुछ और इसमें जीके आईक्यू पनी हाले कुछ और सेवा संबंधी पनी हाले कुछ जीके आईक्यू मस्ट रहे कुछ और इसमें तो त्यों स्लेवस इंसान समय आई अपलोड करने सुध पहरू को र न्यूनतम योग्यता यहाँ दिएको छ सबलाई आफ्नो आफ्नो योग्यता त थाहा होला यो बिल्डिङ यो बिल्डिङ एन्ड आर्किटेक्टमा पनि सिभिल इन्जिनियरले भर्न पाउँछ र अर्को चाहिँ सेनिट्रीमा पनि सिभिल इन्ज सिभिल इन्जिनियरले भर्न पाउँछ त यो सबैले थाहै होला आफ्नो योग्यताहरू त योभन्दा पहिला पनि फर्म भरिसक्नुभयो होला र यसको अन्तर्वार्ताको सूचनाहरू यो कहिले इक्जाम हुन्छ योहरू सबै यसमा यसमा दिएकै छ यो यदि पिडिएफ चाहियो भने हाम्रो चाहिँ ग्रुपमा चाहिँ अपलोड हुन्छ टेलिग्राम ग्रुप यदि जोइन गर्नुभएको छैन भने लिङ्क चाहिँ दिएको हुन्छ त्यो लिङ्कमा क्लिक गरेर टेलिग्राम लिङ्क पनि जोइन गर्नुहोला र त्यसमा यस्ता अपडेटहरू आइराखेको हुन्छ सिलेबस पनि सबै अपलोड हुन्छ र टेलिग्राम लिङ्क चाहिँ तपाईँको यो डिस्क्रिप्सन बक्समा पनि पाइहाल्नुहुन्छ यदि तपाईँहरूले पाउनु भएन भने कमेन्ट गर्नु होला त्यसमा म कमेन्टको रिप्लाईमै लिङ्क हालिदिन्छु जस्ट क्लिकमा चाहिँ त्यो जोइन हुनेछ तपाईँको र आजको भ्याकेन्सी यस्तो थियो र यो पिएचसी डट पिएचसी डट जिओभी डट एनपीमा चाहिँ साँझसम्म अर्को ओरिजिनल वेबसाइटमै तपाईँहरू पाउनुहुन्छ सिलेबस पनि त्यहीँ अपलोड हुनेछ हस्तो साथीहरू आजको भिड भीड़, आजको भिडियो यहीँसम्म थियो र अब साँझमा चाहिँ सिलेबस चाहिँ अपलोड हुनेछ यति भन्दै आजको गोर्खापत्रवाला भिडियो यहीँ टुङ्गिन्छ धन्यवाद